जय मसीह। म जुन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशु ख्रीष्टका सिङ्गो शरीर, येशु ख्रीष्टकै शरीरमा रहेर येशु ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ तपाईँको जीवनबाट अनि मेरो जीवनबाट, तपाईँ जाने मण्डलीबाट अनि म जाने मण्डलीबाट, संसारमा छरिएर रहेका हरेक विश्वासीबाट अनि संसारका सम्पूर्ण मण्डलीबाट, केवल प्रभु येशु ख्रीष्टकै महिमा, प्रशंसा अनि उहाँकै प्रचार होस्, येशु ख्रीष्टकै उच्च अनि पवित्र नाममा। आमेन। परमेश्वरको फेरि महिमा होस्। आजको यो नयाँ दिन, नयाँ उत्साह, परमेश्वरले आज फेरि हामीलाई पवित्र आत्मामा भई केही नयाँ कुराहरू सिकाउनु भएको होस्। तपाईँलाई अनि मलाई बाँच्नको लागि नयाँ आधार। आउनुहोस् वचनतिर लागौँ। तपाईँसँग कतिजना साथीहरू हुनुहुन्छ? मैले तपाईँको फेसबुकको साथी सोधेको होइन, तपाईँको घनिष्ठ मित्र जोसँग तपाईँ हरेक कुरा बाँड्नुहुन्छ, हरेक व्यथा बोल्नुहुन्छ, भन्नुहुन्छ, सुनाउनुहुन्छ अनि सुन्नुहुन्छ, कतिजना छन्? अनि तपाईँको ती साथीसँग, त्यो मित्रसँग कस्तो नाता छ? के तपाईँहरू एक आपसलाई चाहिएको सहयोग अनि चाहिएको समझदारीमा व्यक्तिगत रूपमा एक आपसलाई टेवा दिनुहुन्छ? म यो त जान्दिनँ, तर परमेश्वरको महिमा होस्। आउनुहोस् वचनतिर लागौँ। वचनले आज तपाईँ र मलाई के सिकाउँदो रहेछ? यो लुकाको पुस्तक, लुका जो एउटा ग्रिक सभ्यतामा निपुणता थियो, ऊ एउटा पढे लेखेको व्यक्तित्व, प्रेरित लुकाको बारेमा, ऊ पेसामा चिकित्सक थियो, चिकित्सक यानि कि आधुनिक शब्दमा भन्ने हो भने डाक्टर साहब, तर ऊ एउटा असल र प्रेरणादायी कुरा लुकामा हामीले पाउन आज लुका तपाईँ र म जस्तै एउटा अन्य जाति थियो, परमेश्वरको महिमा होस्, जसले प्रभु येशूलाई ग्रहण गरेका थिए तपाईँ र म जस्तै। लुका मात्र एक व्यक्ति, एक व्यक्तित्व थिए सारा बाइबलका पवित्र आत्माबाट प्रेरणा पाएर लेखेका लेखककारहरू मध्ये ऊ मात्र एउटा अन्य जाति थियो। 66 पुस्तकमा 65 जति यहुदी जातिका व्यक्तिहरूलाई परमेश्वरले रोजेर चुनेर पवित्र आत्माबाट लेख्नुभयो, तर लुकाको पुस्तक यो एउटा अन्य जातिबाट विश्वासी भएका जनबाट उहाँले लेख्नु भएको। तपाईँले यो पुस्तकलाई निहालेर हेर्ने हो भने धेरै नै उत्साहका कुराहरू, हरेक संस्कृति, हरेक धर्महरूलाई तोडेर परमेश्वरसँगको नातालाई उसले जोड्ने प्रयत्नमा तपाईँ र मलाई अगुवाई गरेको छ। परमेश्वरको फेरि महिमा होस्। र लुकाको जुन उसले पाएको प्रेरणा छ पवित्र आत्माद्वारा, यो एउटा सुसमाचारको विशेष पुस्तक पनि हो। परमेश्वरको महिमा होस्। 4 सुसमाचारका पुस्तकहरूमध्ये यो एउटा पुस्तक, मत्ती, मर्कुस, लुका अनि यहुन्ना। आउनुहोस् आज लुकाको पुस्तक 11 लागौँ। 11:1-14 पढौँ। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यहुन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र होस्। हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्। तपाईँको राज्य आओस्। हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि
हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। त्यसै गरी 11:5 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलियो तिमीहरू मध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3 रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। उनले भित्रबाट जवाफ दिएर भन्दछन्, मलाई नजिज्याओ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिन। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिमीलाई केही नदिलान्, तर तिमीले खुरन्धार मागिरहेकोले उठेर तिनको खाँचो परे जति तिनलाई दिनेछन्। निरन्तरता दिउँ। 9 म तिमीहरूलाई भन्दछु, माग माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, दौडकाओ त तिमीहरूका निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले डगडगाउँछ त्यसको निम्ति खोलिनेछ। परमेश्वरको महिमा होस्। यसरी नै 11 तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरको महिमा होस्। आउनुहोस् यस लुकाको 11:14 पढौँ। 14 अर्को एउटा फरक, उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। परमेश्वरको महिमा होस्। यो वचन, तपाईँले कहिले पटक हे पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस् किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा नलैजानुहोस्। यसरी तपाईँले कैयौँ पटक सायद प्रार्थना गर्नुभएको होला। परमेश्वरको महिमा होस्। यो प्रार्थना प्रभु येशु ख्रीष्टलाई आफ्ना चेलाहरूले हामीलाई पनि प्रार्थना गर्न सिकाइदेऊ भनेकोले उहाँले सिकाइदिनु भएको। तर तपाईँ र मैले सम्पूर्ण बाइबलमा निहालेर हेर्ने हो भने उहाँले यही प्रार्थना कतै गरेको पाउँदैनौँ। उहाँले 5 रोटी 5 माछा र 2 रोटीलाई कैयौँ हजारमा गुणात्मक गर्दा उहाँले केवल धन्यवाद मात्र चढाउनु भएको थियो। पिताको महिमा प्रशंसाको खातिर पिताले काम गर्नुभएको पुत्रमा। परमेश्वरको फेरि महिमा होस्। तपाईँले यो वचनलाई निहालेर हेर्ने हो भने परमेश्वरलाई प्रभु येशु ख्रीष्टलाई हामी जब सिकाइदेऊ भन्छौँ उहाँले हामीलाई असल किसिमले सिकाउन सक्नुहुन्छ। यहाँ आफ्नो चेलाहरूलाई पनि उहाँले सिकाइदेऊ भनेपछि सिकाइदिनु भएको छ। आज तपाईँ र मलाई के सिक्नु छ त? प्रभु येशुमा बिसाउँ, त्यो प्रार्थनाको विषय। चाहे तपाईँलाई
संगीत सिक्नु छ, चाहे तपाईलाई साज सिक्नु छ, चाहे तपाईलाई आफ्नो व्यक्तिगत स्कुलको पढाई या कलेजको पढाई सिक्नु छ, वा तपाईलाई अनुशासन सिक्नु छ, वा तपाईलाई श्रीमान र श्रीमती बीच कसरी त्यो नातालाई पवित्रता पार्ने भन्ने सिक्नु छ, वा तपाईँलाई आफ्नो आमा बुवाको प्यारो छोरा वा छोरी बनेर कसरी बाँच्ने भन्ने सिक्नु छ, वा तपाईँलाई आफ्नो मित्रसँग कसरी असल व्यवहार गर्ने भन्ने सिक्नु छ, वा परमेश्वरले तपाईँ र तपाईँका दाजुभाइलाई एउटै आमाको गर्भबाट जन्माएको कसरी प्रेमको सूत्रमा गाभिएर एकतामा अनि घरमा कसरी शान्ति ल्याउने भन्ने कुरा सिक्नु छ होला। तर जेसुकै किन नहोस्, परमेश्वर सिकाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। वा हुन सक्छ तपाईँलाई सुसमाचार कसरी सुनाउने अरूलाई भन्ने सिक्नुपर्ने हुन सक्छ। उहाँको पवित्र आत्माले तपाईँलाई अनि मलाई सिकाउन सक्नुहुन्छ। चाहे त्यो सुसमाचार तपाईँको आमा, तपाईँको बाबा, तपाईँको साथी, तपाईँको हितैषी आफन्तहरू वा भनौँ अन्य कोही व्यक्तिहरू वा तपाईँसँग काम गर्ने जनहरू वा तपाईँसँगै पढ्ने साथीहरू किन नहोस्, पवित्र आत्माले हामी हरेकलाई असल किसिमले अलग अलग गरी सिकाउन सक्नुहुन्छ। तपाईँ एकचोटि बोलेर त हेर्नुहोस्। परमेश्वरको महिमा होस्। तपाईँले कतै यो प्रार्थनामा मात्र ध्यान दिनुभएको भए एघारको पुस्तकमा, एघारको लुकाको एघारको पुस्तकमा केवल तपाईँले प्रार्थनालाई मात्र ध्यान दिनुभएको भए तपाईँले आधा मात्र कुरा बुझ्नुभयो, आधा मात्र कुरा हेर्नुभयो। माफ गर्नुहोला, मैले तपाईँलाई आधा बुझ्ने व्यक्ति भन्न खोजेको होइन। तर परमेश्वरको वचनलाई जति निहालेर हेर्छौँ उहाँले अझ बढ्ता गरी हामीलाई सिकाउन सक्नुहुन्छ। आज फेरि तपाईँ अनि मैले केही सिक्ने प्रयत्न गरौँ परमेश्वरबाटै पवित्र आत्माको अगुवाईमा। हरेक सिकाइबाट परमेश्वरकै महिमा होस्, परमेश्वरकै प्रचार होस्, परमेश्वरकै प्रशंसा होस्। येशु ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। तपाईँले लुकाको एघारको पाँचतिर हेर्नुभयो भने तपाईँले उहाँको भनाई सुन्नुहुन्छ, उहाँले बोल्नुभएका कुराहरू सुन्नुहुन्छ, येशु प्रभुले बोल्नुभएका। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, याद गर्नुहोला, यो प्रार्थना सिकाउनु निरन्तरता दिँदै उहाँले पाँचबाट बोल्नुभयो। उहाँले यसो भन्नुभयो, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलियो तिमीहरू मध्ये कसैको एकजना मित्र छ, उहाँ तपाईँ र मलाई मित्रताको नाता गाँस्न आउँदै हुनुहुन्छ। तपाईँले अनि मैले प्रभु येशु ख्रीष्टलाई कुन नातामा हेर्दैछौँ त म जान्दिन, तर उहाँ तपाईँ र मलाई मित्रताको नाता पनि गाँस्न चाहनुहुन्छ। तपाईँले जुन कुरा आफ्नो पितालाई, आफ्नो आमालाई, आफ्नो दाजु, आफ्नो भाइ वा भनौँ आफ्नै श्रीमती वा आफ्नै श्रीमानलाई भन्न नसक्ने कति कुराहरू होला, म यो त जान्दिनँ। तर परमेश्वरको महिमा होस्, येशु ख्रीष्ट जान्नुहुन्छ, उहाँ तपाईँको मित्र बन्न चाहनुहुन्छ। तपाईँले आफ्नो कथा, आफ्नो व्यथा उहाँलाई बिसाउन सक्नुहुन्छ। त्यसैले त यो प्रार्थनालाई निरन्तरता दिँदै उहाँ मित्रताको कथा सुनाउँदै हुनुहुन्छ, तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिमीहरूमध्ये कसैको एकजना मित्र छ, मानिलियो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तपाईँ र मेरो मित्र येशु ख्रीष्ट। मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई तिनवटा रोटी पैँचो दियो। तपाईँले ध्यान दिनुहोस्, जो मित्रसँग यति धेरै वस्तुहरू छन्, यति धेरै चिजहरू छन् जोसँग माग्न मिल्छ, तपाईँ याद गर्नुहोस् छको वचनमा, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिमीलाई खान दिन मसँग केही छैन।
तिमीलाई खाना दिन मसँग केही छैन। आज तपाईँसँग त्यस्तो के कुरा छैन? तपाईँसँग त्यस्तो के अभाव छ जुन तपाईँ कसैलाई आशिष दिन चाहनुहुन्छ, कसैको निम्ति तपाईँ केही गर्न चाहनुहुन्छ, कसैको भोकलाई तृप्त पार्न चाहनुहुन्छ, कसैलाई तपाईँ मुक्ति बाँड्न चाहनुहुन्छ येशू प्रभुको? के छैन तपाईँसँग? वचन, शब्द, सम्पत्ति, शान्ति, समृद्धि, सुस्वास्थ्य, के छैन तपाईँसँग? आउनुहोस् यो मित्रसँग मागौँ। तपाईँसँग छैन तर तपाईँ र मेरो मित्रसँग छ। अझ उहाँको उदारता हेर्नुहोस्। यो कथालाई तपाईँ निरन्तरता दिनुहोस्। लुकाको 11:7 तपाईँ नियालेर हेर्नुहोस्। 7:9 तपाईँले हेर्नुभयो भने म उठेर तपाईँलाई केही दिन सक्दिन। यो यस्तो मित्र हो जसले माग्नेले तिमी भनेर माग्यो तर जो दिने व्यक्ति छ उहाँ तपाईँ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। आदरको शब्द, सद्भावको शब्द, स्वागतको शब्द, उदारताको शब्द, अनुशासनको शब्द, प्रभु येशूको शब्द, प्रभु येशूको वचन। म उठेर तपाईँलाई केही दिन सक्दिन। म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले कथालाई निरन्तरता दिँदै हुनुहुन्छ। मित्रताको नाताले उनले उठेर तिमीलाई केही नबोलान्, तर तिमीले खुरन्धार मागिरहेकोले उठेर उनले खाँचो परे जति तिमीलाई दिनेछन्। तपाईँलाई अनि मलाई खाँचो परे जति उहाँ दिन सक्नुहुन्छ। अब के को खाँचो छ? के तपाईँसँग घर छैन? तपाईँलाई घरको खाँचो छ? तपाईँलाई जागिरको खाँचो छ? तपाईँलाई कुन सम्बन्धको खाँचो छ? उहाँ पूरा गर्न सक्नुहुन्छ। स्वर्गीय अधिपत्यका मालिकसँग स्वर्ग अनि पृथ्वीको भण्डारको साँचो उहाँसँग छ। वचनले भन्दछ, स्वर्गबाट नदिएसम्म कसैले केही पाउँदैन। अब स्वर्गीय मित्रसँग मागौँ। उहाँले तपाईँ र मेरो खाँचो टार्न सक्नुहुन्छ। खाँचो परे जति तिनलाई दिनेछन्। अब यो वचनलाई, यो प्रार्थना पछिको वचनलाई निरन्तरता दिनुहोस्। 11:9 म तिमीहरूलाई भन्दछु, माग, म तिमीहरूलाई भन्दछु, माग, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाओ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। परमेश्वरको महिमा होस्। साँच्चै नै यो लुकाको 11 पुस्तकले तपाईँ र मलाई धेरै नै असल कुराहरू सिकाएको छ। आज आउनुहोस् यो लुकाको पुस्तकले तपाईँ र मलाई के पनि भन्दो रहेछ एकपटक हेरिहालौँ। 11:13 तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरको महिमा होस्। तपाईँ र म पापी चोलामा जन्मिएको, पापी कुरामा लिप्त भएका हामी छन्। आज येशू ख्रीष्टले गर्दा, येशू ख्रीष्टको बदौलत, उहाँको धार्मिकताको चोला ओढ्न पाएर तपाईँ र म धर्मी कहलिएको जन। हामी दुष्ट स्वभावका, दुष्टाई गर्न जान्ने व्यक्तिहरू, तर आज येशू ख्रीष्टका कारण तपाईँ र म धर्मी बनेका छौँ। अब धार्मिकताको जीवन बाँच्ने प्रयत्नमा दिन प्रतिदिन हामी
व्यायाम गर्दछौं, हामी शारीरिक अनि आत्मिक अनि हरेक कुरामा परमेश्वरको अगुवाईमा नियन्त्रणमा बस्ने प्रयत्न गर्दैछौँ। प्रार्थनाको साथ पवित्र आत्माको अगुवाईमा येशु ख्रीष्टमा रहेर परमेश्वरको वचन अनुसार परमेश्वरको फेरि महिमा होस्। साँच्चै नै आज प्रभु येशु ख्रीष्टको मुक्ति नपाएको भए तपाईँ र मेरो हालत के हुन्थ्यो होला। तर धन्य तपाईँ अनि धन्य म परमेश्वरले जसलाई चुन्नुभयो आज, जसले नदेखेर पनि विश्वास गरे। आज यो विश्वास पनि त उहाँले नै खनाउनु भएको। आज तपाईँ र मेरो हरेक ढुकढुकीले येशु ख्रीष्टलाई प्रभु भनी मानेको छ, प्रभु भनी चुनेको छ अनि प्रभु भनी बाँच्ने प्रयत्न गरेको छ येशु ख्रीष्टको नयाँ जीवन्त जीवनमा। परमेश्वरको फेरि महिमा होस्। आउनुहोस्, उहाँले पहिला मित्र बन्नलाई हामीलाई प्रेरणा दिनुभयो, तर असल परमेश्वरको कुरै अचम्मको छ। उहाँ फेरि यहाँ पिताको नाता बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ 13:6 स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरको महिमा होस्। पिता जसको सम्पत्तिमा छोराछोरीको हक लाग्छ, आज त देशको नियम कानुनले पनि यसै भन्छ, तर तपाईँलाई मैले बाबुआमासँग अंश माग्न जानु भनेको होइन। म स्वर्गीय पिताको बारेमा कुरा गर्दैछु, जसले तपाईँको बुवा अनि आमालाई ती सम्पत्तिहरू जुटाइदिन सक्नुहुन्छ। त्यही परमेश्वर पिताका योभन्दा पनि अझ बढ्ता अथाह सागरको सम्पत्ति तपाईँको निम्ति जुटाएर राख्नु भएको छ। अब व्यक्तिको सम्पत्तिमा होइन, व्यक्ति व्यक्ति बनाउने परमेश्वरको स्वर्गीय सम्पत्तिमा को निम्ति अनि सर्व सम्पत्तिमा तपाईँ प्रार्थना गर्नु उहाँ दिन सक्नुहुन्छ, किनकि तपाईँ र म उहाँको योजनामा पर्छौँ। परमेश्वरको महिमा होस् यसबाट पनि। र हाम्रा स्वर्गीय पिताका भण्डारमा कुनै कमी छैन। उहाँले प्रेम गर्नुहुन्छ तपाईँलाई अनि मलाई। उहाँ स्वयं भन्दै हुनुहुन्छ, माग, खोज, ढकढकाओ, किनकि म ढोका खोल्ने परमेश्वर हुँ, म खोज्दा सजिलै भेट्टाउन सक्ने परमेश्वर हुँ, अनि मसँग माग्दा म दिने परमेश्वर हुँ। परमेश्वरको महिमा होस्। अब तपाईँ कसरी माग्नुहुन्छ? बोलेर माग्नुहोस्। आउनुहोस् यसलाई निरन्तरता दिउँ। लुकाको 11:14 उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। गुङ्गा मतलब जो बोल्न सक्दैन, जो गुङ्गा थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। परमेश्वरको महिमा होस्। तर के गुङ्गा मान्छेले मागेको चाहिँ परमेश्वरले दिनुहुन्न त? अवश्य दिनुहुन्छ। तपाईँले भर्खरै सुन्नुभयो वचनमा कि गुङ्गा मान्छेले बोल्न थाल्यो, येशु ख्रीष्टले उसलाई चङ्गाई दिएको छ। तपाईँ अनि मेरो उद्धारकर्ता येशु ख्रीष्ट, दयावान अनुग्रही येशु ख्रीष्ट, किनकि गुङ्गाले मागेको हृदयको टुकटुकी र शब्दविहीन चित्कारलाई पनि प्रभु येशु सुन्नुहुन्छ। आज तपाईँको त्यस्तो शब्दविहीन प्रार्थनाहरू के छ? म व्यक्तिगत रूपमा त जान्दिनँ, तर म जस्तो व्यक्ति बनाउने मेरो अनि तपाईँको प्रभु येशु ख्रीष्टले जान्नुहुन्छ। हाम्रो मुक्तिदाता, उद्धारकर्ता अनि उच्चको परमेश्वरले जान्नुहुन्छ। ती बेशब्दका ती चित्कारमा चिच्याउन नसकिने कुराहरू, किनकि तपाईँको हृदयको टुकटुकी उहाँकै बदौतले गर्दा ढुक ढुक गर्दैछ।
स्वर्गबाट नदिएसम्म कसले पो के पाउन सक्छ र। त्यसैले म आज फेरि तपाईँलाई दोहोऱ्याउँदैछु, हामीलाई मित्रको व्यवहार गर्न मन पराउने र पिताको हृदयबाट सन्तानलाई फलेको फुलेको हेर्न रुचाउने प्रभु येशु ख्रीष्टले अवश्य सुन्नु भएको छ तपाईँको अनि मेरो प्रार्थना। अब शब्द भर्नुहोस् यी प्रार्थनाहरूमा, बोल्नुहोस् जसरी तपाईँ आफ्नो मित्रसँग बोल्नुहुन्छ, साथीसँग बोल्नुहुन्छ, बोल्नुहोस् ती प्रार्थनाहरूमा शब्द भर्नुहोस् अनि माग्नुहोस्, किनकि उहाँ गुङ्गालाई पनि बोल्न सक्ने बनाएर उहाँ बोल्ने बनाउन चाहनुहुन्छ तपाईँलाई अनि मलाई। बोल्नुहोस्, माग्नुहोस्। यूहन्नाको 14:14 उहाँले बोल्नु भएको छ, भन्नुभएको छ, माग मसँग, मेरो नाउँमा माग, पिताको महिमाको खातिर, प्रभु येशु ख्रीष्टको महिमाको खातिर, तपाईँको जीवनमा अनि मेरो जीवनमा उहाँ काम गर्न सामर्थ्यको परमेश्वर हुनुहुन्छ। हामीलाई कहिले नत्याग्ने अनि कहिले नछोड्ने मित्र पिता परमेश्वर, हरेक नाताहरूभन्दा उच्चको नाता उहाँसँग मागौँ। तपाईँ र म दुष्ट स्वभावका भए पनि हाम्रा परमेश्वर, हाम्रो पिता, हाम्रो अनुग्रही येशु ख्रीष्ट अनुग्रही हुनुहुन्छ। तपाईँ र म जस्तो व्यक्तिलाई उहाँ प्रेम गर्नुहुन्छ। परमेश्वरको महिमा होस्। आज येशु ख्रीष्टमा नयाँ जीवन पाएकोले आज हामी धर्मी कहलिएका छौँ, हामी असल बन्ने प्रयत्नमा दिन प्रतिदिन अघि बढ्दैछौँ, यसलाई निरन्तरता दिउँ। परमेश्वरको फेरि महिमा होस्। आजको यो वचनले तपाईँ र मलाई नयाँ उत्साह, नयाँ ऊर्जा, फेरि परमेश्वरको वचनले नयाँ गरी काम गरेको छ भने म परमेश्वरमै ढुक्क छु। यही पवित्र आत्माले तपाईँ र मलाई सधैँ डोराएर राखेको होस्। प्रभु येशु ख्रीष्टमा एकीकृत पार्दै एउटै सिङ्गो शरीर, उहाँ शिर अनि तपाईँ र म जस्तो व्यक्ति, तपाईँ र म जस्तो विश्वासी शरीर परेर उहाँको महिमा, उहाँको प्रशंसा अनि उहाँको प्रचारमा लाग्न सकौँ। हरेक वचनबाट प्रचारकको होइन, तर स्वयं वचनको प्रचार होस्। स्वयं वचन येशु ख्रीष्टको प्रचार होस्। वचन बाँड्ने लाख आए, वचन बाँड्ने पुलपिटहरू हजार छन् होला, तर येशु ख्रीष्ट हिजो पनि, आज पनि अनि आउने दिनहरूमा पनि एकैजना मात्रै, एउटै हुनुहुन्छ। केवल प्रभु येशु ख्रीष्टको प्रचार होस्। येशु ख्रीष्टकै उच्च अनि पवित्र नाममा तपाईँ, तपाईँको परिवार, म अनि मेरो परिवारमा यसरी नै प्रभु येशु ख्रीष्टको महिमा प्रशंसाको खातिर उहाँले नयाँ नयाँ गरी काम गर्नुभएको होस्। उत्साह जाँगरमा सुस्वास्थ्य दिँदै, समृद्धि दिँदै, सुसमाचारले सुसज्जित गर्दै येशु ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। गॉड ब्लेस यू ऑल।